तपाईँ झट्ट हेर्दा निशान भट्टराई जस्तो देखिनुहुन्छ, तपाईँलाई कुनै यस्तो सम्झना छ कोही मान्छेहरू बाटोमा हिँड्दाखेरि कतै झुकिनुहुन्छ कि झुकिनु? फेक त दिनै पऱ्यो नि त होइन, अग्रज हुनुहुन्छ। त्यसपछि मैले उहाँसँग एउटा सेल्फी खिच्थेँ अनि फेसबुकमा पोस्ट गरिदिन्थेँ विथ निशान भट्टराई। पासपोर्ट झोलामा दुई चार वर्ष फर्किन्न होला म चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै छोरीलाई। भैरवादेखि बुटोल आउने क्रममा त्यतिखेर त मास्क लाउनु पर्दैन थियो नि त, अनि जुगा पनि त्यस्तै थियो। अनि त्यसपछि म भैरवादेखि माइक्रो चढेँ, चढ्दाखेरि कलेजको दिदीबहिनीहरू हुनुहुन्थ्यो, अनि लास्ट सिटमा गएर बस्दाखेरि अब यो त निशान भट्टराई जस्तो छ त हो कि भन्नुहुन्थ्यो होइन। म चाहिँ हाँसिरहन्थेँ कि, लाज लाग्ने फेरि केटी देखेपछि त्यही भएर। केटी देखेपछि लाज लाग्ने भन्दा पनि अब नचिनेको केटी देखेपछि होइन, उसले हेऱ्यो भने चाहिँ लाज लाग्ने, नहेरिदियोस् भन्ने हुन्छ मलाई। लिन यो राजा मैले दिने माया सधैँ हुन्छ ताजा, नमानेर कुनै डर छोडियाऊ माइती घर, नमानेर कुनै डर छोडियाऊ माइती घर, तम्रा नाममा सारी दिम्ला हाम्रा नामका घर पछि उमेर ढल। तपाईँलाई आफूलाई चाहिँ कस्तो लाग्छ, म निशान भट्टराई जस्तो देखिन्छ जस्तो लाग्छ कि लाग्दैन? नमस्कार दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ बुटवल अनलाइन नेटवर्क र म तपाईँको साथमा छु कृष्ण भण्डारी। दर्शकबिन, आज हामी बुटवलमा छौँ, आज हामी बुटवलमा रहेर, आज हामी यहाँ रहेर अर्खाँची घर भई अहिले बुटवलमा कर्मथलो बनाउँदै आउनुभएका विश्वदेव पौडेल हुनुहुन्छ आज हाम्रो साथमा। उहाँ झट्ट हेर्दा निशान भट्टराई जस्तो देख्नुहुन्छ र उहाँले गीत पनि एकदम मिठो गाउनुहुन्छ। आज हामी यहाँ रहेर उहाँले भोग्नुभएका विभिन्न रमाइला पलहरू जसले उहाँलाई एउटा निशान भट्टराई भनेर धेरै मानिसहरू झुकिनु भएको थियो, यो लगायत उहाँसँग रहेर आज हामी मिठा मिठा कुराकानी गर्नेछौँ। साथमा उहाँको सुमधुर आवाज मार्फत तपाईँहरूलाई मनोरञ्जन प्रदान गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार अनि हजुरलाई हार्दिक स्वागत छ। हजुर धन्यवाद। ठिक छ, हामीले तपाईँको परिचय सँगै थप कुराकानी यसपछि गर्छौँ। त्योभन्दा पहिला हाम्रो दर्शक श्रोताहरूको लागि एउटा पहिला मिठो गीतबाट यो भिडियोलाई आजको कार्यक्रम सुरुवात गरौँ। हस् हुन्छ, यो गीत गाउने गायकलाई सम्झिँदै म यो गीत सुरु गर्छु है त। राख्देऊ सानो पासपोर्ट झोलामा दुई चार वर्ष फर्किन्न होला म चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै छोरीलाने माया कता छ। पासपोर्ट झोलामा दुई चार वर्ष फर्किन्न होला म चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै छोरीलाने माया कता छ, ए मनै छोरीलाने माया कता छ। धन्यवाद। निकै मिठो गीत गाउनुहुन्छ। हजुर, तपाईँको परिचय भन्नुहोस् न। मेरो नाम विश्वदेव पौडेल, मेरो घर अर्घाँची, हाल भने बसाइ यहीँ बुटवल देवीनगरमा। विश्वदेव पौडेल, हजुर, यसो झट्ट हेर्दा चाहिँ निशान भट्टराई जस्तो देखिनुहुन्छ हो? होइन, त्यस्तै भन्नुहुन्छ भन्नुहुन्छ हजुर। होइन, झट्ट हेर्दाखेरि निशान भट्टराई जस्तै देखिनुहुँदो रहेछ, अनि के गर्नुहुन्छ बुटवलमा बसेर? म चाहिँ पढ्ने अनि सङ्गीत सिक्ने, यही म्युजिक एडिटिङ एन्ड मिक्सिङ सिक्छु। ठिक छ, घर अर्घाँची बुटवलमा बसेर पढाइ गर्दै हुनुहुन्छ, सँगै म्युजिक सिक्दै हुनुहुन्छ। हजुर, कहिलेदेखि गाउन थाल्नुभयो, गीत गाउन थाल्नुभयो? गीत गाउन थालेको चाहिँ क्लास फाइभदेखि नै हो, लगभग हल्का फुल्का गाउने, अनि सिकेर गाउन थालेको चाहिँ होइन, अब भर्खर भर्खर सिक्दैछु, सिकाएर चाहिन्छु हो कि। तपाईँ झट्ट हेर्दा निशान भट्टराई जस्तो देखिनुहुन्छ, तपाईँलाई कुनै यस्तो सम्झना छ कोही मान्छेहरू बाटोमा हिँड्दाखेरि कतै झुकिनुहुन्छ कि झुकिनुहुन्न? झुकिनु भएको थियो एकचोटि चितवन भरतपुर 28 शाजापुरमा एक महोत्सव चलिरहेको थियो, त्यहाँ मलाई गीत गाउन एकजना
हाम्रो रेडियो नमस्तेको कमल दाइले बोलाउनु भएको थियो र म चाहिँ गएको थिएँ अनि उहाँ जाँदा चाहिँ स्टेजमा चढिसकेपछि ओहो निशान भट्टराई जस्तै ठ्याक्कै भनेर चाहिँ आयोजक टिमहरू होइन यसो अचम्मित पर्नुभयो अथवा के रियाक्सन त्यस्तै दिनुभयो मलाई पनि खुसी लाग्यो अब अहिले उतिखेर चलिरहेको चाहिँ निशान भट्टराई हुनुहुन्थ्यो नि त बजारमा होइन जता हेरे पनि निशान भट्टराई थियो मलाई पनि खुसी लागिरहेको थियो कि तर आधुनिक गीत गाउन नजाने पनि निशान भट्टराई जस्तै चाहिँ देखिन्छु अरे भनेर खुसी लागेको थियो जुङ्गा तपाईँको हेयर स्टाइल पनि त्यस्तै त्यस्तै नै हुँदो रहेछ अब हल्का फुल्का मिल्छ निशान भट्टराईले भेट्नु भएको छ नै भेटाएको छैन अहिलेसम्म तपाईँलाई आफूलाई चाहिँ कस्तो लाग्छ म निशान भट्टराई जस्तो देखिन्छु जस्तो लाग्छ कि लाग्दैन नै मलाई त लाग्दैन त्यस्तो तर अरूले भन्नुहुन्छ जे होस् खुसी लाग्छ है हजुर ठिक छ हामी गीत सुनौँ फेरि अर्को कुन गीत सुनाउनुहुन्छ म चाहिँ भीरमा सेती गाई ओके यो गीत सुरु गर्छु है त ओठ टोके मस्कियो मसक आइया बाबै मन घोच्यो चसक भिरमा सेती गाई भिरमा सेती गाई तिमलाई पाए पो माया गसमला नत्र जिन्दगी जान्छ यतिकै मस्कियो मसक आइया बाबै मन घोच्यो चसक भिरमा सेती गाई भिरमा सेती गाई तिमलाई पाए पो माया गसमला नत्र जिन्दगी जान्छ यतिकै नत्र जिन्दगी जान्छ यतिकै थ्याङ्क यू कसलाई पाए बारु माया गसमला होइन नि यो गीतमा मात्रै हो हाम्रो भिडियो हेरेर बसिरहनु भने सब दर्शक श्रोताहरूलाई भनिदिनुहोस् आज कसको लागि हो यो होइन यो गीत मात्रै हो जस गीत मनपर्छ मलाई गीत मनपर्छ हजुर सबैभन्दा बढी कस्तो गीतहरू गुनगुनाउनुहुन्छ यस्तै लोकगीत नै हो मैले गाउने प्रायः जसो लोकदोहोरी नै गाउँछु रुचाउँछु साङ्गीतिक क्लासहरू पनि लिइरहनु भएको छ हजुर अनि घरमा को हुनुहुन्छ घरमा मम्मी अनि दुईजना दाई अनि म घर परिवारमा कोही यस्तै साङ्गीतिक क्षेत्रतर्फ हुनुहुन्थ्यो नै हुनुहुन्थ्यो कोही पनि हुनुहुन्न तपाईँको झ्याप चाहिँ यसतिर कसरी आकर्षित हुनुभयो म त त्यही सानैमा त्यो गाएँ स्कुलमा गाएँ होइन स्कुलको त्यो शुक्रबारे श्रृङ्खलाहरू यताउति हुन्थ्यो नि त त्यसमा चाहिँ गाउँदा अब सबैले होइन ओहो यसले त गायो मिठो गाउनु थाल्यो है भन्दा भन्दै यत्तिकै ललयमै अगाडि बढेर जस स्वरलाई अहिले चाहिँ सिकेर अलिअलि परिवर्तन गर्दैछु त्यो स्कुलमा जुन कार्यक्रम भएको थियो त्यही कार्यक्रमले नै तपाईँलाई यसतर्फ डोरायो होइन हजुर एकदमै त्यही भन्नुपर्छ हामीलाई चाहिँ अब चाहिँ कुन गीत सुनाउनुहुन्छ अब पुष्कल पुष्कल शर्माको सम्झना आउला एक दिन त भन्ने गीत सुनाउँछु लयो बारै सिन्दुर भर्नेले सिन्दुर भर्नेले आँसु पायो झन माया गर्नेले सम्झना आउला एक दिन त हिजो मेरै छातीमा निदा उने मायालाई आज सपनीमा पनि किन देख्दिन खै किन देख्दिन हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन खै किन देख्दिन धन्यवाद अनि तपाईँलाई त्यो एकपटक मात्र हो कि धेरैचोटि छ त्यो निशान भट्टराई भनेर तपाईँ कतै हिँड्दाखेरि झुक्किनु भएको त्यस्तो अवस्था अर्को सम्झनु मलाई रमाइलो लागेको बल चाहिँ भैरवादेखि बुटो लाउने क्रममा त्यतिखेर त मास्क लाउनु पर्दैन थियो नि त अनि जुगा पनि त्यस्तै थियो
अनि त्यसपछि म भैरवदेखि माइक्रो चढेँ। चढ्दाखेरि कलेजको दिदीबहिनीहरू हुनुहुन्थ्यो अनि लास्ट सिटमा गएर बस्दाखेरि अब यो त निशान भट्टराई जस्तो छ त हो कि भन्नुहुन्थ्यो होइन। म चाहिँ हाँसिरहन्थेँ कि लाज लाग्ने फेरि केटी देखेपछि त्यही भएर केटी देखेपछि लाज लाग्ने भन्दा पनि अब नचिनेको केटी देखेपछि होइन उसले हेऱ्यो भने चाहिँ लाज लाग्ने नहेरिदियोस् भन्ने हुन्छ मलाई। मैले चाहिँ हेर्छु केटीले चाहिँ नहेरिदियोस् मैले चाहिँ हेर्छु हेर्न पाउनु पऱ्यो है। अनि ठिक छ अनि सामाजिक सञ्जाल सोसियल मिडियाहरूमा निशान भट्टराई भनेर तपाईँको तस्बिरहरू हेरेर फोटाहरू हेरेर कतिको झुक्किनुहुन्छ कतिको टेक्स्ट गर्नुहुन्छ? थोरै थोरै टिकटक यो छ नि प्लेटफर्म हो त्यसमै चाहिँ हल्का फल्का कमेन्टहरू आएको हुन्छ अनि निशान भट्टराईसँग ट्विट गर्नुहोस् अनि निशान भट्टराई जस्तो आहा निशान भट्टराई जस्तो मेरो आइडल निशान भट्टराई हजुर जस्तै सेम भनेर आएको हुन्छ हो त्यसमा चाहिँ त्यो कमेन्टको रिप्लाई गरेर मैले भिडियो बनाएको थिएँ। ठिक छ तपाईँलाई हामी जस्तै एउटा साधारण भन्दा एउटा एकदम अलिकति छुट्टै एउटा कसैको उसँग जोडिनु भएको छ निशान भट्टराईको यस्तै फेस भनेर जोडिनु भएको छ हजुर यसमा तपाईँलाई आफूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ खुसी लाग्छ जे होस् अब एकदमै चलेको होइन बजारै उहाँको बारेमा होइन अब सबैलाई थाहा छ नि त त्यस्तो एकदमै चिनिएको व्यक्ति को डुप्लिकेट भनेर अरूले भन्दा चाहिँ खुसी लाग्छ तर मलाई आफू चाहिँ छु जस्तो चाहिँ लाग्दैन त्यस्तो उहाँ जस्तो होइन उहाँ त एकदमै अब प्रतिक्रिया पाउँदाखेरि चाहिँ जस खुसी नै लाग्छ है। हजुर यो जुङ्गा पनि ठ्याक्कै त्यस्तै बन्छु भनेर पाल्नु भएको कि होइन मेरो चाहिँ यस्तै हो अब यस्तै निशान भट्टराईको एउटा गाउँछ है त त्यस्तो आधुनिक गीत गाउने चाहिँ खासै गर्दिनँ जान्दिनँ पनि होइन तपाईँले भनिहाल्नु भयो निशान भट्टराईको म गाइहाल्छु एउटा नमानेर कुनै डर छोडियाऊ माइती घर तम्रा नाममा सारी दिम्ला हाम्रा नामका घर पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ नथिया उमेर ढल्किन्छ कालै पल्किन्छ लिन आयो राजा मैले दिने माया सधैँ हुन्छ ताजा नमानेर कुनै डर छोडियाऊ माइती घर नमानेर कुनै डर छोडियाऊ माइती घर तम्रा नाममा सारी दिम्ला हाम्रा नामका घर पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ नथिया उमेर ढल्किन्छ कालै पल्किन्छ। धन्यवाद। त्यस्तै गाउनुहुँदो रहेछ भेट्नु भएको छ कि छैन निशान भट्टराईलाई? नै आजसम्म भेटेको छैन अवसर पाउनुभयो नि भेट्छु ठ्याक्कै ल अहिले यति बेला निशान भट्टराईले हेरिरहनु भएको रहेछ भने के भन्न चाहनुहुन्छ ल भन्नुहोस्। फर्स्ट अफ अल त उहाँलाई नमस्कार गर्न चाहन्छु। सर्वप्रथम उहाँलाई भेट्ने बित्तिकै चाहिँ मैले उहाँलाई सम्मान गर्छु रेस्पेक्ट त दिनै पऱ्यो नि त होइन अग्रज हुनुहुन्छ। त्यसपछि मैले उहाँसँग एउटा सेल्फी खिच्थेँ अनि फेसबुकमा पोस्ट गरिदिन्थेँ विथ निशान भट्टराई तपाईँले केटीहरूलाई हेरिदिन भन्नुहुन्थ्यो झन् हेर्नुपर्ने अवस्था आउँछ होइन त्यस्तो हुन्न त्यस्तो हुँदैन नै ल ठिक छ हामी अब भिडियोको ठिक छ हामी अब कार्यक्रमको अन्त्यमा पनि छौँ हजुर हाम्रो दर्शक श्रोताहरूको लागि एउटा अन्तिम गीत कुन गाउनु कुन गीत गाउनुहुन्छ? म रामजी खाँडको ए हावा जाऊ ए बादल जाऊ भन्ने गीत गाउन चाहन्छु।
दुई मुटुलाई नै दुई मुटुलाई जोड्ने पुल बन्देऊ है मैले भुल्न सकिन भन्देऊ है ए हावा जाऊ ए हावा जाऊ ए बादल जाऊ मलाई सम्झिरै छिन् कि बिरानो पो भई छिन् मेरी प्रियसीको खबर लिएर आऊ जोड्ने पुल बन्देऊ है मैले भुल्न सकिन भन्देऊ है ए हावा जाऊ ए हावा जाऊ ए बादल जाऊ मलाई सम्झिरै छिन् कि बिरानो पो भई छिन् मेरी प्रियसीको खबर लिएर आऊ हो मेरी प्रियसीको खबर लिएर आऊ धन्यवाद ठिक छ निकै राम्रो गाउनुभयो र अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा त जाँदा जाँदै म दर्शक बिनहरूलाई के भन्न चाहन्छु भने म चाहिँ भर्खर भर्खर सिक्दै गरेको सिकारु हो होइन साङ्गीतिक क्षेत्रमा बल्ल अगाडि बढ्दैछु पहिला चाल्दैछु यसमा मेरो कमी कमजोरीहरू छन् थुप्रै छन् ती तपाईँहरूले हेरेर कमेन्टमा भनिदिनु होला म सबैको कमेन्ट पढ्नेछु अनि ती तपाईँका सल्लाह सुझावहरूलाई मनन गरेर फेरि के कति काम कमजोरी छन् त्यसलाई सुधार्दै म अगाडि बढ्नेछु यही भन्न चाहन्छु मेरो आउने सिर्जनाहरूलाई पनि माया गरिदिनु होला पनि भन्न चाहन्छु म तिम्रो दुधको भाँडा भन्ने एउटा गीत होइन एकदमै मलाई मन परेको गीत गाउन चाहन्छु है त दसैँ महिनाको खुमा राखी दिनसम्म माया दियो मलाई हाँस्न लगाएर सधैँ तिमीले आँसु पियो कतैबाट ढिलो आउँदा पिँढी छेउमै रुन बस्थ्यौ खाने कुरा मलाई दिन्थ्यौ भोको पेट तिमीले कस्थ्यौ आमा तिम्रो दुधको भार तिर्न सकिन सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन हे आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन थ्याङ्क यू निकै मिठो गीत गाउनुभयो यससँगै आजको लागि हामी छुट्टिन्छौँ हस् नमस्कार